पुगिसकेको थियो अरे त त्यहाँनिर जाहेरी कसरी पुग्यो भने हामी प्रशासनमा पुगेको थियो अरे तपाईँहरूको यो खलनाले नै गरेको भन्ने कुराहरू चाहिँ भएको थिएन यो खलना हो कि भन्ने शङ्काहरू छ भन्ने कुराहरू दोषी हुन्छ भन्ने छैन तर एउटा उजुरी भइसकेपछि त्यसलाई अनुसन्धान छानबिन गर्न सकिन्थ्यो नि त हजुरहरूको तर्फबाट त त्यसलाई अपराधी नै हो भन्न त पाइँदैन अपराधी नहुनु पनि सक्थ्यो होला तर त्यसलाई ल्याएर दायरामा ल्याएर छानबिन गर्न सकिन्थ्यो नि जो देशको प्रधानमन्त्री भयो नि उसलाई छानबिन त हुनु पर्यो नि परेन त्यो पर्व त्यो हामीले गर्नुपर्ने हामी किन भएन जनप्रतिनिधिहरूबाट होइन त्यो के भएको छ भने यहाँ दोषीलाई चाहिँ पत्ता लगाएर दोषीलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गर्नु हुनुपर्छ भनेर हामी त्यो आरुबटेमा कतिवटा नानीहरू पऱ्यो यो स्कुलका तिनजना नानीहरू पऱ्यो तिनजना कति कति क्लासका क्लास नाइनको युवाना शर्मा हजुर सात कक्षाको आशिका खजुम र कक्षा चारकी मुना शर्मा कस्ता स्टुडेन्ट थियो उहाँहरू उनीहरू फर्स्ट सेकेन्ड थर्ड भइराख्ने स्टुडेन्टहरू अहिले पनि युवाना कक्षा नौमा जाँदाखेरि थर्ड भयो मुना पनि सम्भवतः सेकेन्ड थर्ड के हो आशिका पनि त्यही हो मलाई एकदिन अरू क्लासको चाहिँ थाहा भएन कुन पोजिसनमा हो भने तर पुरस्कार वितरणको चाहिँ नानीहरू पुरस्कार हात पारेको हुनाले उनीहरू फर्स्ट सेकेन्ड थर्डमा पढ्ने विद्यार्थीहरू नै हुन् चार पाँच सय विद्यार्थी भएको स्कुलमा एक डेढ सयजना मात्रै अहिले आइरहेका छन् क्लासमा आधी विद्यार्थी पनि आएको छैन र आज पनि नानीहरू यति आएको छन् अब भोलि पनि हाम्रो शोकसभा हुनेछ अब यो अन्तिम संस्कार नगरिकन कता गर्नु भन्दा सुस्त क्लास त भयो यस्तो यो सुस्त भन्नु मिल्दैन हामीले गर्नुपर्ने काम हामीले कहाँ कहाँ के गर्नुपर्छ र कहाँ कहाँबाट के भएको भन्ने कुराहरू हामी यहाँ प्रशासन कार्यालयलाई जानकारी भइसकेको छ यहाँ तर मिडियाहरूले पनि हुँदो चाहिँ त्यो मात्रै घटनाहरू गरिदिनु पऱ्यो क्या अहिले त तपाईँको यो आरुबटे हत्याकाण्ड यसमै के छ भने मैले पनि अहिले भर्खरै नेट खोलेर हेरेँ तपाईँको आरुबटे हत्याकाण्ड भनेको छ यहाँका घटनाहरूको फोटाहरू यहाँका छैनन् होइन अन्य फोटाहरू कतिपय मिडियाले हालेका कुरा त्यो त मैले याद गरिनँ धेरै त्यस्ता छन् तपाईँको पिच रोडमा छेउमा घटना घटेको फोटा हालेको छ यहाँ पिच रोड आइपुगेको छैन होइन पछि बाटोको उसमा हो एउटा आरसिसी घरको अगाडिको फोटा हालिएको छ आरसिसी घरको होइन हिजो मात्रै एउटामा मैले देखेको थिएँ एकजना पत्रकार पनि आउनुभएको थियो मैले उहाँकोमा नाम याद गरिनँ धेरै आउनुभएको छ कति आउनुभयो होइन त्यहाँ एउटा छेत्री बाहुन फेसका मानिसहरू घोप्टो परेको छन् एउटा लास छ त्यहाँ घोप्टेर रहेको फोटालाई चाहिँ आरुबटे हत्याकाण्डमा हालिएको छ त्यो फोटा हालिराख्दाखेरि आरुबटेमा के घटना भयो कतिजनाको मृत्यु भयो भनेर प्रहरीले हामीलाई नि हेर्न दिएको थिएन जबकि लासको फोटा हालिदिएछ भनेपछि यस्ता खालका नहुँदा र घटनालाई अझ त्रसित पार्ने खालको काम चाहिँ कतिपय मिडियाले पनि गरेको छ र ती त्यस्ता मिडियाहरूलाई चाहिँ रोक्नु पऱ्यो माइलो जहिले माथिको उहाँको चाहिँ अझ विभत्स हत्या अथवा काटेर पनि उहाँको जो गोप्य अङ्ग लिङ्ग पनि काटेको अथवा उसको बुहारीको पनि स्तनहरू काटेको भन्ने कुरा के सत्य हो होइन त्यो भित्र हामी लासेर हामीलाई प्रवेश थिएनौँ हामी गएनौँ भरे बाहिर प्याकिङ भएपछि मात्रै आयो र बाहिर फोटामा हेर्दाखेरि अब काटिएको जस्तो त धेरै ठाउँमा काटेको छ छेदविछेदै बनाएको छ तर कुन कुन ठाउँमा कसरी काट्यो भनेर क्लियर म मैले देख्न पाइनँ नानीहरू चारजना नानीहरू अरू महिलाहरू हुनुको पछाडि पुरुष त को नै थियो र माथि एकजना हाम्रो भेना हुनुहुन्थ्यो होइन अनि यहाँ तल भनेको एकजना 84 वर्षको बुढो बाजे हुनुहुन्थ्यो भनेपछि अलिक आँटी भएको भने महिलाहरू र केटाकेटा स्वभावले डराउने भयो एउटैले घटाएको होइन भन्न पनि सकिने स्थिति पनि छैन प्रत्यक्ष भएको घटना हेर्दाखेरि 9-9 जना कसरी त्यो एकजनाले गर्यो अथवा त्यसको अरू टिम थियो त्यो अलिक प्रश्नको विषय आएको छ यहाँ हामी माथि त ढोका लक लागिरहेको थियो भरे बेलुका जब लास गाडीमा हाल्ने बेला मात्रै देख्यौँ हामीले माथि चाहिँ तल चाहिँ बिहान घटना घटेको थियो प्रहरीहरू त आइसक्नु भएको थियो आँगनबाट बाजेको बाहिर भित्रको अनि बाहिर टाढैबाट देख्यो स्थिति त्यतिखेर भनिसक्नु नै छैन त्यो अत्यन्त व्यवस्था तरिकाले अब काटेको थियो हेरिसक्ने हुने थिएन हेर्दाखेरि आङजेरिङ हुने खालको तर मर्दै एकजनालाई अहिले शङ्का गरिरहेको छ त्यो एकजनाले घटाउन सक्छ त्यो घटना यसको नानीहरू चारजना नानीहरू अरू महिलाहरू हुनुको पछाडि पुरुष त को नै थियो र माथि एकजना हाम्रो भेना हुनुहुन्थ्यो होइन अनि यहाँ तल भनेको एकजना 84 वर्षको बुढो बाजे हुनुहुन्थ्यो भनेपछि अलिक आँटी भएको भने महिलाहरू र केटाकेटा स्वभावले डराउने भयो एउटैले घटाएको होइन भन्न पनि सकिने स्थिति पनि छैन राजको प्रकृति हेर्दाखेरि एउटैले मात्रै हो भन्ने स्थिति पनि छैन त्यही भएर हामी केही बोल्न सक्ने स्थितिमा छैन सबै एकै ठाउँ थियो कि छुट्टै थियो
छुट्टा छुट्टी हामीले देख्दाखेरि चाहिँ छुट्टा छुट्टी नै बाहिर एउटा सिक्कामा एउटा थियो भित्र अरू छरिएको देखेको थिएँ माथिको चाहिँ मलाई थाहा भएन भित्रको भित्र कस्तो थियो भन्ने कुरा थाहा भएन माइले जहीँ माथिको उहाँको चाहिँ अझ विभत्स हत्या अथवा काटेर पनि उहाँको जो गोप्य अङ्ग लिङ्ग पनि काटेको अथवा उसको बुहारीको पनि स्तनहरू काटेको भन्ने कुरा थियो के सत्य हो होइन त्यो भित्र हामी लासेर हामीलाई प्रवेश थिएन हामी गएनौँ भरे बाहिर प्याकिङ भएपछि मात्रै आयो र बाहिर फोटामा हेर्दाखेरि अब काटेको जस्तो त धेरै ठाउँमा काटेको छ सेर्भिसै त बनाएको छ तर कुन कुन ठाउँमा कसरी काट्यो भनेर क्लियर मैले देख्न पाइनँ गोप्य अङ्ग पनि काटिएको भनेपछि यो केही अरू नै षड्यन्त्र हो कि अथवा यसलाई अरू कुरा जोडिएको छ कि भन्ने कुरा पनि शङ्काको दृष्टिले हेर्नुपर्ने भएको छ यसमा के छ भन्दा पनि अब काट्ने मान्छे कुन स्थितिमा आएको थियो या मदिरा सेवन गरेर आएको थियो होइन या पारिवारिक कलहको कारणले आएको थियो भए अरू कुनै कारणले आएको थियो त्यो कुनै अनुमान गर्नलाई विशेष रूपमा सबैतिर काटेको हुनाले के हो भनेर एकनिका साथ भन्न सक्ने अवस्था मलाई चाहिँ लाग्दैन थियो हजुरले उहाँ यो परिवारलाई राम्ररी नजिकबाट चिन्नुभएको छ मेरो विद्यार्थी हो होइन माथिको त नानीहरू हो नानीहरूलाई त मैले चिनेकै हुँ मेरो पनि घर त यासोको अपराधीलाई पनि चिन्नु भएको छ सर मैले देखेको थिएँ अहिलेसम्म जुन मान्छेको हल्ला आइरहेको छ मैले देखेको थिएँ बिचमा यस्तो पारिवारिक खटपट ज्वाइँ र ससुराली बिच केही त्यस्तो केही बुझ्नु भएको थियो सर त्यो बारे पनि मलाई त्यति थाहा छैन बाहिरी हल्ला सुन्दाखेरि चाहिँ अलिकति पारिवारिक समस्या थियो अरे भन्ने त्यही मैले घटना घटेकै थिएँ मात्रै मैले सुनेको हजुरको स्कुलको नाम के मेरो आरुबटे मावि आरुबटे मावि कतिवटा नानीहरू पऱ्यो यो स्कुलका तिनजना नानीहरू पऱ्यो तिनजना कति कति क्लासको क्लास नाइनको युवाना शेरमा हजुर सात कक्षाको आशिका खजुम र कक्षा चारकी मुना शेरमा कस्ता स्टुडेन्ट थियो उहाँहरू उनीहरू फर्स्ट सेकेन्ड थर्ड भइराख्ने स्टुडेन्टहरू अहिले पनि युवाना कक्षा नौमा जाँदाखेरि थर्ड भयो मुना पनि सम्भवतः सेकेन्ड थर्ड के हो आशिका पनि त्यही हो मलाई एकदिन अरू क्लास पछि थाहा भएन कुन पोजिसनमा हो भने तर पुरस्कार वितरणको जुन नानीहरू पुरस्कार हात पारेको हुनाले उनीहरू फर्स्ट सेकेन्ड थर्डमा पर्ने विद्यार्थीहरू नै हुन् जेन्दर छात्रा हजुर जेन्दर छात्रा नै हो र क्लास नाइनको त क्लास टिचरको स्वयंमय भएको नाताले युवाना थर्ड पोजिसनबाट एटबाट नाइनमा आएको र उसको पढाइ उसको अनुशासन हेर्दाखेरि भन्छन् नि मान्छेले राम्रो मान्छे धेरै थाम्दैन भने यसको होइन त्यसरी नै हामीले विद्यालयको तर्फबाट अत्यन्त इमान्दार अनुशासनमा पनि पुरस्कार पाएको थियो अहिले त गाउँ मात्रै नभएर देशै शोकमा छ हजुरको स्कुल पनि अब एकैचोटि तिनजनाको सामूहिक मृत्यु हुँदा स्कुल पनि शोकमा होला हाम्रो विद्यालय त पढाइ भएकै छैन अब छ गते घटना भयो होइन हजुर मङ्गलबार हामी स्कुल जानै सकेनौँ भोलि घटनातिरै भयौँ हिजो पनि स्कुल गइयो मात्रै नानीहरूको पनि अत्यन्त थोरै उपस्थिति हाम्रो पनि अब मानसिक रूपमा हामी पनि तयार छौँ हिजो पनि पढाइ भएन आज पनि हामीले पढाउन सकेनौँ अब नानीहरू पनि थोरै थियो अलिअलि भएका नानीहरू अब चार पाँच सय विद्यार्थी भएको स्कुलमा एक डेढ सयजना मात्रै अहिले आइरहेका छन् क्लासमा आधी विद्यार्थी पनि आएको छैन र आज पनि नानीहरू यति आएको छन् अब भोलि पनि हाम्रो शोकसभा हुनेछ अब यो अन्तिम संस्कार नगरिकन कता गर्नु भन्दा त्यसो त क्लास त अब आइतबारदेखि मात्रै समाप्त सुचारु होला गाउँ नै सबै देश नै शोकमा भएको होला अब विद्यालय त त्यसै शोकमा छँदैछ देशमा त होइन जुन जुन नेपाली बसेको छन् विश्वहरू पनि अहिले शोकमा गएको छ यो घटना सायद पहिलो होला योभन्दा पहिला राजा वीरेन्द्रको परिवार वंश नाश गरेर पनि यस्तै थियो यस्तो घटनालाई हजुरले कसरी लिनुभएको छ सर घटना त हामी सोच्न पनि सक्दैनौँ र यस्तो खालको घटना नहुनु थियो नघट्नु थियो घटिहाल्यो र आगामी दिनमा चाहिँ कुनै पनि क्षेत्रमा कसैले पनि यस्ता खालको घटना सुन्नु नपरोस् मैले भन्न चाहन्छु अहिले पछिल्लो समय अधिकांश आपराधिक घटनाहरू देशभरि नै घटिरहेको छन् कहीँ बलात्कारको भयो कहीँ हत्याको भयो कहीँ आत्महत्याको भयो यो खास के कारणले होला सर यसको न्यूनीकरणको लागि पछिल्लो समय पछिल्लो पिँढीले के अपनाउनु पर्ला यसको लागि के हजुरको विचार के भनिदिनु यसमा त अब आपराधिक क्रियाकलापमा सम्बन्ध व्यक्तिहरूको मानसिकतामै भर पर्ने विशेष त हाम्रो गाउँघरमा पनि जनचेतनामूलक कार्यक्रमहरू गर्नु सुरक्षा निकायहरूले पनि अब मजबुत रूपमा हेर्नु पऱ्यो स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ स्थानीय नेताहरू हुनुहुन्छ शिक्षक कर्मचारीहरू जति पनि छन् उहाँले पनि आफ्नो ठाउँबाट जसरी हुन्छ यसलाई न्यूनीकरण गर्ने विभिन्न उपायहरूमा सरिक हुनु पऱ्यो विद्यार्थीहरूलाई पनि विभिन्न ज्ञानवर्धक कुराहरू गराउनु पर्यो मिडियाहरूले पनि हुँदो चाहिँदो मात्रै घटनाहरू गरिदिनु पऱ्यो क्या अहिले त तपाईँको यो आरुबटे हत्याकाण्ड यसमै के छ भने मैले पनि अहिले भर्खरै नेट खोलेर हेरेँ तपाईँको आरुबटे हत्याकाण्ड भनेको छ यहाँका घटनाहरूको फोटाहरू यहाँका छैनन् होइन अन्य फोटाहरू छन् कतिपय मिडियाले हालेका कुराहरू त्यो त मैले याद गरिनँ धेरै त्यस्ता छन् तपाईँको पिच रोडमा छेउमा घटना घटेको फोटा हालेको छ यहाँ पिच रोड आइपुगेको छैन होइन पछि बाटोको उसमा हो एउटा आरसिसी घरको अगाडिको फोटा हालिएको छ आरसिसी घरको होइन
हिजो मात्रै एउटामा मैले देखेको थिएँ, एकजना पत्रकार पनि आउनु भएको थियो, मैले उहाँको नाम याद गरिनँ, धेरै आउनुभएको छ, कति आउनुभयो होइन, त्यहाँ एउटा छेत्री बाहुन फेसका मानिसहरू घोप्टो परेको छन्, एउटा लास छ, त्यहाँ घोप्टेर रहेको फोटालाई चाहिँ आरूबटे हत्याकाण्डमा हालिएको छ। त्यो फोटा हालिराख्दाखेरि आरूबटेमा के घटना भयो, कतिजनाको मृत्यु भयो भनेर प्रहरीले हामीलाई नि हेर्न दिएको थिएन, जबकि लासको फोटो हालिदिएछ भनेपछि यस्ता खालका नहुँदा र घटना अझ त्रसित पार्ने खालको काम चाहिँ कतिपय मिडियाले पनि गरेको छ र ती त्यस्ता मिडियाहरूलाई चाहिँ रोक्नु पऱ्यो होइन, त्यसलाई चाहिँ सरकारले नियन्त्रण गर्नु पऱ्यो, यदि नहुँदो घटना हाल्छ भने त्यस्तो निकायलाई कारवाही गर्नु पऱ्यो, त्यसो भयो भने पनि न्यूनीकरण हुन्छ जस्तो लाग्छ। अपराधिक क्रियाकलाप गर्ने सरकारको मात्रै मुख ताकेर पनि भएन, हामीले पनि कसले त्यस्तो नराम्रो गरिरहेको छ त्यो कुरा हामीले पनि सजग गराउनु पर्छ। मिडिया भन्नु हजुर कुन मिडियाले गर्छ त्यो हजुरले पनि अलिकति त्यसको लागि युट्युब च्यानलमा आउँदाखेरि चाहिँ घटना यस्तो भनेको छ, यहाँका फोटाहरू पनि यहाँका फोटाहरू थिएनन्, अब पछिल्लो दिनमा त यहाँका फोटाहरू पनि आएको छन्, हिजो आज आएको घटनाहरूमा त, तर जुन घटना घटेको दिनको दिन घटना हामीले नै मैले आफैले भरे प्रहरीहरू आए पछाडि मात्रै लगभग 9 बजी मात्रै लासहरू देख्न पाएँ, माथिका लासहरू बाहिर निकालेपछि पोका मात्रै देख्यो भनौँ न, लास पनि देख्न पाइएन, तर मिडियामा चाहिँ अघि नै आइसकेको थियो कि त्यहाँ भएका भन्दा पनि अरू अरू घटनाकाहरू जोडेर प्रहरीहरू कुकुर लिएर घटनास्थलमा भनिएको छ, तलबाट टोली हिँडिसकेको थिएन त्यतिखेर, कुकुर यता र कुकुर राखिदिएको छ, कुकुर आइपुगेको छ, भरे दिउँसो आएको छ, बिहानै आएको छ, अनि त्यही तरिकाले नहुँदा घटनाहरूलाई पनि अलिकति आफू चर्चित हुनको निम्ति कतिपय मिडियाहरूले चाहिँ आफू चर्चित हुनको निम्ति नहुँदा घटनाहरूलाई बढाइ चढाइ जति वास्तविकता घटेको छ त्योभन्दा पनि बढाइ चढाइ ल्याएर बाहिरी जनतालाई पनि उत्सृङ्खल हुने खालका क्रियाकलापहरू पनि न्यूनीकरण गरिएन भने घटना न्यूनीकरण गर्न गाह्रै होला। सम्भव पनि त्यो जसले गलत न्युज गर्छ त्यसलाई कारवाही, यहाँ यो गम्भीर घटना भएकै हो, हाम्रो धनराज शर्मा र बमबहादुर खियाको घरमा दुईजना परिवारमा दुई घरको परिवारमा 9 जनासम्मको हत्या भएकै हो र एकजना जीवित भएको र त्यो पनि घाइते अवस्था भएको, घाइते अवस्थालाई हामी तत्काल हस्पिटलमा उपचारको लागि पठाएको छौँ। यो विषयमा हामीलाई यहाँ जनप्रतिनिधि मात्र होइन छरछिमेक सबै हामी चिन्तित अवस्थामा छौँ, यहाँ हामी दुःखी छौँ। यो यत्रो ठुलो हत्या कसरी भयो, कहाँबाट भयो, के भयो भन्ने कुराहरू हामीलाई पनि यहाँ साह्रै दुःख लागेको छ र यहाँ हामी एकदम यसको लागि कहाँबाट के भयो भन्ने कुराहरू हामी खोज अनुसन्धान हामी गरिराखेको छौँ। तपाईँलाई लाग्दैन यो घटना एकजना व्यक्तिले गराउन सक्छ जस्तो लाग्छ हजुरलाई यो घटना? यो घटनाको स्थिति हेर्दाखेरि अब एकजनाले 9-9 जनाको हत्या कसरी गर्यो भन्ने प्रश्न हो, यो असम्भव जस्तो पनि देखिन्छ, तर अब पत्तो लाग्न सकेको छैन, हत्याराहरू कतिजना भए थिए भन्ने कुराहरू यहाँ फेला पारेको छैन। हजुरको भनाइमा चाहिँ एकजनाले मात्रै होइन अरू पनि यसमा संलग्नता छ भन्ने कुरो चाहिँ छ यहाँ? अब त्यो संलग्नता छ छैन भन्ने कुरो भनौँ भन्दा पनि हामीले त्यहाँ हेर्दाखेरि त्यहाँको घटना स्थितिलाई हेर्दा त्यहाँ प्रत्यक्ष भएको घटना हेर्दाखेरि 9-9 जना कसरी त्यो एकजनाले गर्यो अथवा त्यसको अरू टिम थियो त्यो अलिक प्रश्नको विषय आएको छ। यहाँ हामी सबैलाई लाग्छ एकजनाले गर्यो या धेरै थिए, त्यो अनुसन्धान यहाँ जारी नै होला। हामी यहाँ प्रशासन लगायत हामी जनप्रतिनिधि यहाँका छरछिमेक समाज हामी लागि परेका छौँ। यो घटना घटिसकेपछि वाडाकोबाट दोषी पत्ता लगाउनलाई वाडाबाट के समस्या सिफारिस भइरहेको छ, कहाँसम्म पुग्नु भएको छ तपाईँहरू, कस्तो पहल गर्नु भएको छ तपाईँहरूले अहिलेसम्म? आज घटना घटेको 3-4 दिन भइसक्यो, यो अवधिमा तपाईँहरूले कस्तो खालको पहल गर्नुभएको छ, कहाँसम्म पुग्नु भएको छ तपाईँहरू? घटना त घटिसक्यो, घटना यहाँ आनेर भइसके पछाडि हामीले तत्काल इलाका प्रहरी कार्यालयमा हामीले जानकारी दिइसकेका छौँ। अब यहाँ वाडामा भएको घटना भएको हुनाले हाम्रा गाउँपालिकामा कार्यालयमा प्रमुख उपप्रमुख अध्यक्षहरूलाई हामीले खबर गरिसक्यौँ सक्यौँ र त्यो हामी यहाँ यस्तो भएपछि यसलाई गम्भीर रूपमा दोषीलाई अपराधीलाई कसरी पत्ता लगाउन सकिन्छ त्यसलाई हामी खोज्नुपर्छ, अपराधीलाई फेला पारेर त्यसलाई
कानुनको दायराभित्र राख्नुपर्छ भन्ने हामी हाम्रो यो प्रयास जारी नै छ। म हामीलाई लाग्छ यो दुई ठाउँमा घटना घटेको छ होइन, यो घटना हेर्दाखेरि छरछिमेकी पनि अब कसैलाई नथापाएको घटना छ होइन, एकैजना व्यक्तिले गर्यो भनेर जो पनि आत्महत्या गरिसकेको भनेर अहिले जताततै भनिरहेकै अवस्था छ। यो सुन्दा तपाईँहरू गाउँपालिकामा वडामा चाहिँ तपाईँको चाहिँ यसरी सुस्त ढङ्गले चाहिँ यो यत्रो घटना चाहिँ हेरिनुमा चाहिँ गाउँहरूको पनि दोष देखिन्छ देखिँदैन? हाम्रो यस्तो यो सुस्त भन्नु मिल्दैन, हामीले गर्नुपर्ने काम हामीले कहाँ कहाँ के गर्नुपर्छ र कहाँ कहाँबाट के भएको भन्ने कुराहरू हामी यहाँ प्रशासन कार्यालयलाई जानकारी भइसकेको छ। यहाँ तत्काल यहाँ लाग्नुपर्छ, कहाँ कहाँ के भएको भन्ने कुराहरू यहाँ अनुसन्धान गर्नुपर्छ होइन, भइसकेको छ, हुँदैछ। कदम चाल्नु भनेको शिक्षा काण्डमा पनि हामीले यसरी नै सक्रिय तरिकाले यहाँ खोज अनुसन्धान हुँदै भएको हो, तर यहाँ स्थानीयहरूको यो चाहिँ घटनामा चाहिँ प्रहरी प्रशासनले इलाका प्रहरी कार्यालयले चाहिँ सही रूपमा चाहिँ लिँदैन, नेग्लिजेन्स गरिदियो भन्ने कुरो छ। समग्र तपाईँहरूले अलिकति मजाले अनुसन्धान गरेर त्यो जो त्यति बेला तपाईँहरूलाई जाहेरी भएको थियो उनीलाई पक्रेर चाहिँ नि केही अनुसन्धान गरेको भए यो घटना घट्ने थिएन नि त? खै तपाईँले गर्नुभएको त्यो कल कदमी खै त म त्यो जुन अहिले शङ्का अलिकति त्यो शङ्का मात्र होला यहाँ छिमेकीहरूबाट हामीबाट जनप्रतिनिधिहरूबाट। तर तपाईँहरूलाई त जाहेरी पुगिसकेको थियो अरे त त्यहाँनिर? जाहेरी कसरी पुग्यो भने हामी प्रशासनमा पुगेको थियो अरे तपाईँहरूको यो फल्नाले नै गरेको भन्ने कुराहरू चाहिँ भएको थिएन, यो फल्ना हो कि भन्ने शङ्काहरू भन्ने कुराहरू प्रहरी कार्यालयमा कुनै व्यक्तिलाई लानेमा दोषी हुन्छ भन्ने छैन, तर एउटा उजुरी भइसकेपछि त्यसलाई अनुसन्धान छानबिन गर्न सकिन्थ्यो नि त हजुरहरूको तर्फबाट, त त्यसलाई अपराधी नै हो भन्न त पाइँदैन, अपराधी नहुन पनि सक्थ्यो होला, तर त्यसलाई ल्याएर दायरामा ल्याएर छानबिन गर्न सकिन्थ्यो नि? देशको प्रधानमन्त्री भयो नि उनलाई छानबिन त हुनु पर्यो नि, परेन त्यो पर्व त्यो हामीले गर्नुपर्ने जनप्रतिनिधिहरूबाट होइन, त्यो के भएको छ भने यहाँ दोषीलाई चाहिँ पत्ता लगाएर दोषीलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गर्नु हुनुपर्छ भनेर हामी त्यो प्रशासन कार्यालयमा होइन, हामीले दोषीलाई पत्ता होइन कि अगाडि घटना अब यसपछि तपाईँहरू चाहिँ कारवाही होस् भनेर कहाँसम्म पुग्नुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरूको पहल चाहिँ भन्नुहोस् न? पहल अघि मैले भनिसकेको छु, यहाँ हामी जम्मै लागि परेका छौँ, यो सबभन्दा पहिले जीवितलाई चाहिँ छिटोभन्दा छिटो उहाँलाई उपचार गरेर ल्याउने र जुन अहिले जुन यो मृतकहरूलाई चाहिँ दाह संस्कार गरिसक्नुपर्छ, अनि त्यस पछाडि यो त्यस पछाडि भन्दा पनि हामी जुन खोज अनुसन्धान हुँदैछ त्यो जुन कुराहरू हुँदैछ ती कुराहरू चाहिँ हामीले निरन्तरता दिनुपर्छ, त्यो जुन हामीले जुन घटना घटेको दिनदेखि नै हामी यसरी दोषीलाई चाहिँ कतिजना दोषी थिए के भएको थियो भन्ने कुराहरू अनुसन्धान जारी नै। जस्तै एउटा कुरा छ, तपाईँको वडाका मान्छेहरूले चाहिँ यहाँ हामीलाई डर त्रास भयो, हामी गाउँ छोडेर जानुपर्ने स्थिति भइसक्यो भन्नुभएको छ, अब तपाईँ यहाँको प्रतिनिधि तपाईँको यहाँकै वडाकै मान्छेहरूले त्यसरी गाउँ छोडेर भागेर जानुपऱ्यो भने कसरी सुरक्षा गर्छ सहानुभूति दिलाउन सक्नुहुन्छ प्रतिनिधिको हिसाबले? यहाँ यो घटना भइसके पछाडि अब यहाँहरूलाई त्यति यो घटना फेरि नदोरोस् भनेर यहाँ हामी सबै यहाँ लागि परेका छौँ, यो उहाँहरू चिन्ता यो अरू उपरान्त त्रास हुनुपर्ने म यहाँ ठाउँ देखिनँ, किनभने हामी यहाँ प्रशासन क्षेत्रबाट र प्रत्येक हामी के अरे जनप्रतिनिधि र यहाँका बुद्धिजीवी सबै हामी लागि परेका छौँ, यो दोषीलाई प्रहरीचोकी पनि देखिएन होइन, अलि टाढा छ 1 घन्टा लाग्छ भनेर हिँडेर जाँदा पनि अब 2 घन्टा जति लाग्ने देखियो, त्यति बाक्लो बस्ती छ, अब यसको लागि तपाईँले के पल्छ हाल्नु चलो भने? यहाँनिर अब त्यो त्यही अघि मैले भनिसकेँ, त्यो यहाँ हामी सबै चिन्तित छौँ, हामीले के गर्नुपर्छ, यहाँ कहाँ दोषी कहाँबाट के भयो यो यसलाई चाहिँ घटनालाई चाहिँ सुरक्षाको लागि सुरक्षाको प्रतिभूति गर्नको लागि सुरक्षा चौकीको व्यवस्था गर्न सक्नुहुन्छ कि सक्नुहुन्न एउटा जनप्रतिनिधिको हैसियतले तपाईँले त्यति काम यो गर्न सकिन्छ कहिले?